भजन संग्रह 32 पाप क्षमाबाट हुने सुख। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनु हुन्न र जसको मनमा छलकपट छैन। जब म मौन रहेँ, दिनभरिको मेरो करुणा क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिन रात तपाईँका बाहुलीको भार ममाथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले झैँ सुकिसकेको थियो। तब मैले आफ्ना पाप तपाईँको सामुन्ने स्वीकार गरे र मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्दछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। म तलाई शिक्षा दिनेछु त कुन मार्गमा हिँड्नुपर्ने सो तलाई सिकाउनेछु। म तलाई परामर्श दिनेछु र तमाथि नजर राख्नेछु। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छन्, नत्र त तिनीहरू तेरो बसमा आउने छैनन्। दुष्टहरूले धेरै कष्ट भोग्नु पर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचूक कृपाले घेर्नेछ। हे धर्मात्मा हो, परमप्रभुमा आनन्दित हो र हर्ष मनाओ, र सोझ मन भएका हो तिमीहरू सबै आनन्द साथ जय जयकार गर। आमेन।